ल आज हामीले नयाँ टपिक बनाएर लिएर आएका छौं जसमा टपिक रहेको छ रिलेशनशिप बिट्विन एंगुलर मोमेन्टम एन्ड मोमेन्ट अफ इनर्शिया। लिनियर मोमेन्टमको एंगुलर मोमेन्टम र मोमेन्ट अफ इनर्शिया बीचको सम्बन्ध चाहिँ के छ है। अब यो एउटा हामीले रिजिड बडी कन्स्ट्रक्ट गरेको छौं जो चाहिँ परपेन्डिकुलरली एक्सिसमा के भइराछ रोटेटिङ भइराछ, जसको चाहिँ एंगुलर मोमेन्टम बराबर के छ प्रोडक्ट अफ द मोमेन्ट अफ इनर्शिया इन्टु एंगुलर भेलोसिटी चाहिँ हामीले डेराइभ गर्नुपर्ने छ है। अब यसमा चाहिँ हामीले मानेका छौं लेट अस कन्सिडर अ रिजिड बडीज हैविङ मास m एन्ड एंगुलर भेलोसिटी ओमेगा। हामीले एउटा रिजिड बडी बनाएका छौं जसको चाहिँ मास के छ m छ, जो चाहिँ आफ्नो एउटा एक्सिसमा रोटेटिङ भइराछ विदाउट एंगुलर भेलोसिटी ओमेगा बनाएर है। त्यो भित्र चाहिँ सानसाना पार्टिकलहरु छन् जसको मासहरु के छ m1 m2 m3 mn। तिनीहरुको डिस्टेन्स चाहिँ के छ r1 r2 r3 rn चाहिँ रेस्पेक्टिभली भने तिनीहरु चाहिँ तिनीहरुको मास र त्यो बीचको सेन्टरबाट डिस्टेन्स चाहिँ दिएको छ है। अब हामीलाई थाहा छ द लिनियर भेलोसिटी अफ m1 इज गिवन बाइ जो हाम्रो एउटा स्मल पार्टिकल छ त्यो स्मल पार्टिकल m1 भन्ने मासको एंगुलर लिनियर भेलोसिटी दिएको छ v1 बराबर r1 इन्टु ओमेगा। हामीलाई थाहा छ फर्मुला लिनियर भेलोसिटीको के हुन्छ v इज इक्वल टु r इन्टु ओमेगा। त्यसैले स्मल पार्टिकल m1 को लागि के भयो त v1 इज इक्वल टु r1 इन्टु ओमेगा। सिमिलरली द एंगुलर मोमेन्टम मास m1 त्यही स्मल पार्टिकल m1 को लागि एंगुलर मोमेन्टम भनेको के हो l, जसको फर्मुला के हुन्छ लिनियर मोमेन्टम इन्टु डिस्टेन्स अथवा r1 स्मल पार्टिकलको लागि डिस्टेन्स r1 है। l1 इक्वल टु अब लिनियर मोमेन्टमको फर्मुला के हुन्छ m1 v1 r1 भेलोसिटी m1 इन्टु v1 यो r1 चाहिँ त्यो माथिको जस्ताको यस्तै। अब v1 को भ्यालु के डेराइभ गरेको छ हामीले r1 इन्टु ओमेगा m1 इन्टु r1 इन्टु ओमेगा इन्टु r1 इन्टु r1 का स्क्वायर l1 को भ्यालु चाहिँ के आयो m1 r1 स्क्वायर ओमेगा। अब सिमिलरली त्यसरी नै m2 पार्टिकलको लागि डेराइभ गर्नु पर्यो l1 को ठाउँमा l2 हुन्छ m1 को ठाउँमा m2 r1 को ठाउँमा r2 ओमेगा को ओमेगा। ओमेगा कन्स्ट्यान्ट भेरिएबल हो जसको चाहिँ हामीहरुको के हुन्छ एंगुलर भेलोसिटी सबैको लागि सेम नै हुन्छ कन्स्ट्यान्ट नै हुन्छ है। सिमिलरली फर m3 पार्टिकल सिमिलरली फर mn पार्टिकल। अब हामीलाई थाहा छ टोटल लिनियर मोमेन्टम बराबर के हुन्छ सम अफ अल द पार्टिकल अफ लिनियर मोमेन्टम। त्यसमा त्यो रिजिड बडीमा भएका जति पनि पार्टिकलहरु छन् तिनीहरु सबैको के हुन्छ लिनियर मोमेन्टमको सम हुन्छ अथवा एडिसनल हुन्छ। टोटल लिनियर मोमेन्टम एंगुलर मोमेन्टम इज इक्वल टु सम अफ द एंगुलर मोमेन्टम अफ अल रिजिड बडीज इन अ पार्टिकल भन्ने ठीक छ। अब l इक्वल टु l1 प्लस l2 प्लस l3 प्लस ln। अब l1 को भ्यालु चाहिँ के छ m1 r1 स्क्वायर ओमेगा, l2 को भ्यालु के छ m2 r2 स्क्वायर ओमेगा, l3 को भ्यालु के छ m3 सिमिलरली ln को भ्यालु यहाँबाट भ्यालु चाहिँ पुट गरेको है। अब यसमा चाहिँ हाम्रो एउटा कन्स्ट्यान्ट टर्म ओमेगा भन्ने के आयो एंगुलर भेलोसिटी कमन आयो m1 r1 स्क्वायर m2 r1 स्क्वायर यसरी mn rn स्क्वायर बच्यो। अब हामीलाई थाहा छ मोमेन्ट अफ इनर्शियाको फर्मुला के हो i इक्वल टु m1 स्क्वायर। अब त्यसपछि i1 इक्वल टु m1 r1 स्क्वायर, i2 इज इक्वल टु m2 r2 स्क्वायर सिमिलरली फर i3 सिमिलरली फर i1। अब टोटल मोमेन्ट अफ इनर्शिया बराबर के हुने हो सम अफ अल द मोमेन्ट अफ इनर्शिया अफ अल पार्टिकल त्यसपछि ओमेगा इन्टु i। लिनियर हामीले रिलेशनशिप बिट्विन के प्रुफ गरेर त रिलेशनशिप बिट्विन एंगुलर मोमेन्टम एन्ड मोमेन्ट अफ इनर्शिया। मोमेन्ट अफ इनर्शिया एंगुलर मोमेन्टम को मोमेन्ट अफ इनर्शिया बराबर i इज द रिक्वायर्ड